बुटोलको यस्तो गर्मी छल्नलाई को जानुभयो त गाइज यस्तो राम्रो रमाइलो आनन्दको ठाउँमा। हेलो गाइज, वेलकम टु आवर न्यू भ्लग। आज चाहिँ हामी चट्टापारमा कतै घुम्न जाँदैछौँ। घुम्न चाहिँ किन भन्दा चाहिँ यो बुटोलको गर्मी सहनै सकिएन के गाइज, कति गर्मी भएको होला। त्यही भएर चट्टापारमा आज चाहिँ हामी कतै घुम्न जाँदैछौँ। अहिले बुटोलमा यस्तो गर्मी बढेको छ कि गाइज तपाईहरुलाई भनिराख्नु त पर्दैन होला, अब सबैले भोगिराख्नु भएको होला। त्यही पनि टाढा टाढा भएका मान्छेहरूलाई यो बुटोलको गर्मी कस्तो छ भन्ने त थाहा हुँदैन। त्यही पनि अलिअलि टिकटकहरुमा यताउतिमा देख्नु भएको होला, सुन्नु भएको होला। अब रियलमै थाहा पाउन मन छ भने चाहिँ एकचोटि आउनु होला है। यहाँको गर्मी त सबैले चाख्नु पर्छ के एकचोटि न एकचोटि चाहिँ। गर्मी गर्मी भनिया छ, भिडियोमा त शीतल जस्तो देखिन्छ, किन हो यस्तो झुट बोलेको भन्नु भएको होला है। अब आज चाहिँ जाडो जाडो छ, किन भन्दा चाहिँ दिउँसो पनि पानी आएको थियो, हामी आउँदा पनि पानी आएको छ। अब यस्तै छ, तर आज बाहेक अरू दिन त सधैँ गर्मी छ के गाइज। आज चाहिँ कताबाट झुक्किएर पानी आएको नि मिसै पाइएन। अहिले चाहिँ हामी चट्टापारमा अघि नै भनेको ठाउँमा चाहिँ म आइसकेँ। नाम चाहिँ भनेको छैन, नाम चाहिँ कुञ्जला पार्क हो। यो चाहिँ मणिग्राममा छ। अब मणिग्राम हो कि के हो, अब मणिग्राम नै त होला। मणिग्राम भन्दा थोरै तलपट्टि छ। यहाँ चाहिँ बुटाबुटी छन्, यस्तो शीतल छ। अनि यतापट्टि यो के भन्छ, पोखरी हो कि के भन्छ, अब यसमा चाहिँ डुवा छ। अनि त्यो डुवामा बसेर आफै चलाएर खेल्न मिल्छ, कति रमाइलो हुन्छ। अब बुटोल बस्नेलाई त यो कुरा भनिराख्नु पर्दैन होला, यहाँ आइसक्नु भएको होला। म चाहिँ ढिलो भएँ हुम्ला सायद, तपाईहरु आइसक्नु भएको होला पोहोर परार्जो। त्यही पनि आउनु भएको छैन भने चट्टापारमा आउनु होला है। हामी आएको चाहिँ मेन डुवा खेल्न हो, तर के गर्नु, यता त आज पानी आएर डुवाभरि पानी पसेको रहेछ। यता आमा पनि उता घाँस काट्न जानु भएको छ अरे के। अब उहाँ आमा आइसकेपछि सफा गरेर बल्ल खेल्न पाइन्छ भनिदिनु भयो हामीहरूलाई त, त्यही भएर हामी कुट्दै बस्यौँ। अनि भ्लग चाहिँ के कस्तो लागिरहेछ कुन्नी, राम्रो लागेको भए लाइक पनि गरिदिनु, नत्र भए चाहिँ रिपोस्ट पनि गरिदिनु है। जे गरे पनि यस्तो लाइक कमेन्ट यताउति गरिदिनु कि सबै के हुने रहेछ रे कुन्नी। अहिले चाहिँ चट्टापारमा आमा आएर पनि यता डुवाको पानी पनि बाहिर फालेर डुवा सफा गरिदिएर हामी चाहिँ चट्टापारमा म र अङ्कित बस्यौँ। अनि उता चाहिँ एउटा दाइ अनि पछि दुईटा चाहिँ भाइ बहिनीहरू बसेर चट्टापारमा हिँड्न थालियो। डुवामा बस्न चाहिँ रमाइलो गाइस, तर यो पाइदल हान्छ नि, पाइटल भन्छन् कि पाइदल भन्छन्, जे भने पनि त्यो हान्नेलाई चाहिँ निकै गाह्रो हुन्छ। मैले त हान्नु परेन, उता दाइ र अङ्कितले हाने। जे होस् रमाइलो गर्दै फोटो भिडियो टिकटक यताउति बनाउँदै चट्टापारमा रमाइलो गरियो। आजको दिन चाहिँ सधैँको दिन रमाइलो गर्न पाए पो कति रमाइलो हुन्थ्यो। के गर्नु, अब त बुटोलको गर्मी त खानै पर्यो, कहाँ सधैँ घुम्न लेखेको छ र। हुन्छ त गाइज, के कस्तो लाग्यो कुन्नी मेरो भ्लग, राम्रो लागेको भए लाइक गरिदिनु, नत्र के गर्न सक्नुहुन्छ त्यही गरिदिनु है। आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ, बाई।